सुपरस्टार नायक पल शाहको प्रेम चर्चा सामाजिक सञ्जालमा गरिमा बन्द मल्लीका महततिर बढी नजिक कलाकारहरू सहयोग गर्न अगाडि आउँदै नायक पुष्प खड्काले गरे पचास सिलिन्डर अक्सिजन सहयोग सुपरस्टार नायक पल शाहले धमाधम अक्सिजन सिलिन्डर सहयोग गर्दै रोकिएन सहयोगी हात सहयोग गरेरै नेपाली दर्शकको मन जित्दै तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टप टपवान नेपाल नयाँ नयाँ न्युज र भिडियोको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई स... नमस्कार नयाँ नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ म छु भानुभक्त बस्नेत अहिलेका चर्चित नायक पल शाह यति बेला सामाजिक कार्यमा लागि परेका छन् पछिल्लो समयमा निकै चर्चित भनेका नायक पल शाह यति बेला सामाजिक कार्यमा आफ्नो हात अगाडि बढाइरहेका छन् पछिल्लो समयमा निकै नै व्यस्त बनेका नायक सामाजिक कार्यमा आएपछि यति बेला उनको चौतर्फी चर्चा चलिरहेको छ नेपालमा यति बेला लकडाउन चलेसँगै विभिन्न किसिमका समस्याहरू उत्पन्न भइरहेका छन् नेपालमा लकडाउन भएसँगै विभिन्न किसिमका समस्याहरू देखा परेका छन् हानि कि यति बेला कोविडका बिरामीहरू हस्पिटलमा भर्ना भएपछि अक्सिजन पाइरहेका छैनन् कोभिडका बिरामीहरूले हस्पिटलमा अक्सिजन नपाएर यति बेला छटपटिरहनु परेको छ कतिले ज्यान समेत गुमाइसकेका छन् कोभिडका बिरामी अर्थात् कुनै पनि मान्छे अक्सिजन नपाएर त्यत्तिकै ज्यान गुमाउनु नपरोस् भनेर यति बेला पल्सा फ्री अक्सिजन सिलिन्डर उपलब्ध गराइरहेका छन् यो कामको पल शाहको सल्युट गर्नुपर्छ यानि कि कुनै पनि बिरामीले अक्सिजन नपाएर त्यतिकै आफ्नो ज्यान जोखिममा पार्न नपरोस् भन्दै यति बेला पल शाह नि शुल्क अक्सिजन सिलिन्डर विभिन्न हस्पिटलमा प्रदान गरिरहेका छन् यति बेला पल शाहको चौथर्पी प्रशंसा भइरहेको छ वास्तवमा असली नायक र एउटा नेपालको सुपरस्टार भनेको पल शाह नै हुन् भनेर यति बेला सामाजिक सञ्जालमा चर्चा चलिरहेको छ पल शाह यति बेला आफ्नो घरमा नबसेर सामाजिक कार्यमा अगाडि बढेका छन् यति बेला नेपालमा कोभिडको निकै नै समस्या छ समस्या देख्दा देख्दै डर त्रास भए तापनि सामाजिक कार्यलाई मैले अगाडि पर्छ भन्ने उद्देश्यले पल शाह यति बेला व्यस्त रहेका छन् पहल शाह यति बेला विभिन्न ठाउँमा गएर अक्सिजन सिलिन्डर ल्याउँदै हस्पिटललाई प्रदान गरिरहेका छन् पल शाहले भनेका छन् कि कुनै पनि गरिब पीडित दुखी मान्छे अक्सिजन नपाएर त्यतिकै ज्यान गुमाउनु नपरोस् भन्दै हामीले उहाँको ज्यान बचाउनको लागि लागि परेका छौँ भनेका छन् यो अभियानमा सबैजनाले सहयोग गर्नुपर्छ भन्दै अनुरोध पनि गरेका छन् यति बेला पल शाहले निजगढ बाह्रदेखि अक्सिजन भरेर अहिले काठमाडौँ आइपुगेका छन् काठमाडौँ आएका पल शाहले विभिन्न ठाउँमा विभिन्न हस्पिटलमा अक्सिजन सिलिन्डर दिइसकेका छन् हिउबाट केही बिरामीहरूलाई राहत भने पक्कै भएको छ पल शाह यति बेला सामाजिक कार्यमा अगाडि बढेसँगै पल शाहको चर्चा झनै चुलिएको छ हुन त योभन्दा पहिलेको लकडाउनमा पनि पल शाहले आर्थिक सहयोग गरेका थिए पल शाहले आर्थिक सहयोग र सहयोगी हातलाई बारम्बार अगाडि बढाइरहेका छन् पल शाह आफ्नो कार्यलाई छोडेर यति बेला सामाजिक कार्यमा अगाडि बढेका छन् कोरोना भाइरसको दोस्रो लहरका कारण नेपालमा दैनिक नौ हजारभन्दा बढी संक्रमित देखिएका छन् कोरोना सङ्क्रमण भएका मानिसलाई अक्सिजन अत्यावश्यक देखिएको छ तर देशका विभिन्न जिल्लामा अक्सिजनको अभाव भएका कारण यति बेला बिरामीहरू छटपटिरहेका छन् देशका विभिन्न जिल्लामा अक्सिजनको अभाव भएका खबरहरू सार्वजनिक पनि भइरहेका छन् अक्सिजनको अभाव भएको खबर सार्वजनिक भएसँगै नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन् सामाजिक कार्यमा आफूलाई सक्रिय बनाउँदै आएका नायक पुष्प खड्गाले सुदूरपश्चिमका विभिन्न जिल्लामा कोरोना संक्रमित भएर उपचार गराइरहेका मानिसहरूका लागि पचास सिलिन्डर अक्सिजन सहयोग गरेका छन् पुष्पले कैलालीको मैनादबी फाउन्डेसनसँग सहकार्य गर्दै अक्सिजन खरिदका लागि रकम सहयोग गरेका हुन् पुष्पले भने दैनिक अक्सिजनको अभावको कारण मानिसहरूले ज्यान गुमाइरहनु परेको छ यस्तो अवस्थामा हरेक मानिसले आफूले सक्ने सहयोग गर्न आवश्यक छ पुष्पले आफू अझै पनि विभिन्न सङ्घ संग संस्थासँग सहकार्य गर्दै सहयोगका लागि अगाडि बढ्ने बताएका छन् उनले भने मलाई विभिन्न मानिसहरूबाट म्यासेज आइरहेको छ कतिपयले अक्सिजनको अभाव भएको त कतिपयले आर्थिक अभाव भएको म्यासेज पठाइरहनु भएको छ मैले सक्ने सहयोग गर्नेछु भन्दै पुष्प खड्गाले जानकारी दिएका छन् दाङको रामपुरमा जन्मिएका पल शाह यति बेला काठमाडौँ बस्दै आइरहेका छन् काठमाडौँ बस्दै आएका पल शाह यति बेला विभिन्न म्युजिक भिडियोमा पनि व्यस्त रहेका छन् पल शाहका थुप्रै म्युजिक भिडियोहरू यति बेला बजारमा आइसकेका छन् आज भनौँ पल शाह आफ्नो म्युजिक भिडियो कार्य त छँदैछ सा, उनले सामाजिक कार्यलाई पनि अगाडि बढाइरहेका छन् सा। सामाजिक कार्यमा पनि निकै अग्रसर हुने पल शाह यति बेला विभिन्न कारणले गर्दा चर्चामा रहेका छन् पल शाह यति बेला प्रेम चर्चा सामाजिक सञ्जालमा चलिरहेको छ पल शाहसँग पछिल्लो समयमा समय दुईवटा नायिकासँग नाम जोडिएको छ एउटा हुन् मल्लिका महत भने अर्की गरिमा शर्मासँग पल शाहको नाम मल्लिका महत र गरिमा शर्मासँग जोडिने गर्छ पछिल्लो समयमा पल शाहले गरिमा शर्मा र मल्लिका महत दुवैसँग थुप्रै म्युजिक भिडियो गरिसकेका छन् थुप्रै म्युजिक भिडियो गरिसकेका पल शाह यति बेला प्रेम चर्चामा पनि रहेका छन् तर वास्तवमा पल शाहको प्रेम कोसँग छ अझै पनि थाहा छैन पछिल्लो समयको अन्तर्वार्ता हेर्दै जाने हो भने पल शाह गरिमा भन्दा मल्लिकासँग नजिक रहेको थाहा पाउन सकिन्छ किनभने गरिमा शर्माको अन्तर्वार्तामा पल शाहले गरिमा शर्माको कुनै पनि प्रशंसा गरेका छैनन् भने मल्लिका महसँगको अन्तर्वार्तामा पल शाहले मल्लिकाको अत्यन्तै प्रशंसा समेत गरेका छन् उनले भनेका छन् मलाई मल्लिका अत्यन्तै मनपर्छ मल्लिकासँग नजिक भएका पल शाहका म्युजिक भिडियोहरू पनि थुप्रै राम्रो भ्युजओ गटेर अगाडि बढिरहेका छन् पल शाह र मल्लिका महतले अभिनय गरेका थुप्रै म्युजिक भिडियो यति बेला करोड क्लबमा प्रवेश गरेका छन् मल्लिकासँग नजिक भएका पल शाह उनले साँच्चीकै मल्लिकालाई मन पराउँछन् या पराउँदैनन् तर त्यो भने उनले खोलेका छैनन् तर कुरा बुझ्दै जाने हो भने मल्लिका महतको चर्चा पल शाहले अत्यन्तै गरेका छन् त्यसै गरी पल शाहले गरिमा शर्मासँग पनि थुप्रै म्युजिक भिडियो अभिनय गरिसकेका छन् पवल शाह र गरिमा शर्माको जोडीलाई पनि नेपाली दर्शकले मन त अत्यन्तै मन पराएका छन् तर पवल शाहले गरिमा शर्मालाई कतिको मन पराउँछन् यो कुरा भने उनले खुलाएका छैनन् पछिल्लो समयमा पल शाह मल्लिका महततिर अलि बढी नजिक भएका छन् पवल शाह र मल्लिका महतको जोडीलाई नेपाली दर्शकले पिएम जोडी भनेर सम्बोधन गरिरहेका छन् पल शाहले एक अन्तर्वार्तामा भनेका छन् कि मल्लिका महत मलाई अत्यन्तै मनपर्छ र भोट गर्नु पर्यो भने म हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट भोट दिन तयार छु भन्दै प्रशंसा गरेका थिए यो बाटो के थाहा पाउन सकिन्छ भने पल शाह गरिमा भन्दा मल्लिका महततिर बढी नजिक छन् भन्ने थाहा पाउन सकिन्छ